नमस्कार। कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता न्यौपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, कार्यान्वयनको अवस्था, गर्नुपर्ने पहलको सम्बन्धमा छलफल गर्दछौँ। आज यसै सन्दर्भमा हामीले सरकारी जग्गा, सार्वजनिक जग्गा तथा सामुदायिक जग्गा र यसको सुरक्षाको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा सहन्याधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीज्यूलाई निमन्त्रणा गरेका छौँ र उहाँ हाल वैदेशिक रोजगार न्यायाधिकरण को सदस्य समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार हजुर, स्वागत छ यहाँलाई। नमस्कार म्याडम, धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छ म्याडम, राम्रो छ। हजुर, यहाँले विगत म 10-15 वर्षदेखि चाहिँ सरकारी सेवामा रहेर धेरै यस्ता किसिमका सम्पत्तिहरू भनौँ न होइन, सार्वजनिक सरकारी सम्पत्तिहरूको सुरक्षा गर्दै आउनुभएको छ। अब अहिले यो सार्वजनिक सम्पत्ति होइन, त्यसै गरेर सरकारी सम्पत्तिको सम्बन्धमा धेरै काण्डहरू चाहिँ अगाडि आइरहेको छन्। यसको सम्बन्धमा यहाँहरूले सुरक्षाका लागि खटिराख्नु भएको छ। यो भनिरहँदाखेरि हाम्रो सर्वसाधारणले पनि बुझ्ने भाषामा चाहिँ कानुनले यो सम्पत्तिलाई होइन, विशेष गरेर सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति र सामुदायिक सम्पत्तिलाई चाहिँ कसरी परिभाषित गरेको छ त? धन्यवाद म्याडम। हामीले सम्पत्तिलाई बुझ्दाखेरि सबैभन्दा पहिला यो हिन्दू दर्शनलाई हेर्नुपर्ने हुन्छ। हिन्दू दर्शनमा सम्पत्ति भनेपछि स्वामित्वसँग जोडिएको विषय हुन्छ। स्वामित्व भन्ने बित्तिकै त्यहाँ विभिन्न अधिकारहरू गाँसिएर आएको हुन्छ र स्वामित्वको अधिकार अन्तर्गत त्यसको प्रयोग गर्ने, हस्तान्तरण गर्ने, त्यसलाई रूपान्तरण गर्ने समेतका विभिन्न अधिकार हुन्छन् र स्वामित्वको अधिकारभित्र अधिकारको एउटा समूह हुन्छ। त्यसलाई चाहिँ हामी सम्पत्तिको अधिकारलाई हामी अधिकारको समूह यसरी परिभाषित गर्छौँ। र हाम्रो अहिलेको सन्दर्भ हेर्ने हो भनेदेखि हाम्रो कानुनले जग्गाको विभिन्न किसिमबाट वर्गीकरण गरेका छ र अरू सम्पत्तिहरू पनि वर्गीकरण गरेका छ। खास गरी सम्पत्तिको परम्परागत अवधारणा भनेको यो घर जग्गाहरू, यस्ता चाहिँ भौतिक संरचनाहरू, यति कुराहरूमा मात्रै सीमित थिए भनेदेखि अहिलेको सम्पत्ति सम्बन्धी नयाँ अवधारणा, नयाँ प्रकृतिमा न्यू फर्म अफ प्रपर्टी भन्छ। खास गरी राज्यले नागरिक उप बाचा गरेको दायित्व, खास गरी वृद्ध भत्ताका कुराहरू, कर छुटका कुराहरू, यी सबै कुराहरू चाहिँ अहिले न्यू फर्म्स अफ प्रपर्टीको रूपमा आउँछ। र हाम्रो अहिलेको कानुन हेर्दाखेरि यो खास गरी सम्पत्तिलाई निजी सम्पत्ति, सहुलको सम्पत्ति, संयुक्त सम्पत्ति, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, गुठी सम्पत्ति भनेर परिभाषित गरेका छ। जहाँसम्म हजुरले निवेदन यहाँहरूले राख्नुभएको कुरा सरकारी र सार्वजनिक र सामुदायिक सम्पत्तिको प्रश्न छ। सरकारी सम्पत्ति सरकारको स्वामित्वमा हुन्छ, सरकारको नियन्त्रणमा हुन्छ, सरकारले प्रयोग गर्छ। सामुदायिक सम्पत्ति सरकारको स्वामित्वमा हुनसक्छ, कुनै संस्थाको स्वामित्वमा हुनसक्छ, तर सार्वजनिक प्रयोगमा हुन्छ। त्यस्तै सामुदायिक सम्पत्ति समुदायले आफ्नो प्रयोगको लागि राखेको सम्पत्ति हुन्छ र त्यसको स्वामी समुदाय आफै हुन्छ। यसरी हामीले यो सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्तिको परिभाषा पहिलोचोटि हाम्रो मुलुकी देवानी संहिता कानुनले गरेको अवस्था हो। हामीले सरकारी सम्पत्ति सरकारको स्वामित्वमा रहेको, सार्वजनिक सम्पत्ति सार्वजनिक रूपमा उपभोग गरिएको भनेर यसरी परिभाषित गरिरहँदाखेरि अब यो सम्पत्तिको संरक्षणको कुरा, सुरक्षाको कुरा पनि आउँछ नि त होइन, अद्यावधि गर्नुपर्ने कुराहरू पनि हुन्छ। यसको दायित्व चाहिँ कहाँ जान्छ त? कोसँग रहन्छ यसको दायित्व? अब हामीले यसको सुरक्षाको दृष्टिकोणबाट, संरक्षणको दृष्टिकोणबाट हेर्दाखेरि पहिलो कुरो यसको अभिलेख, पहिला अभिलेखतर्फ हामी जानुपर्ने हुन्छ। अभिलेखको सन्दर्भमा हाम्रो प्रचलित कानुनले यसको अभिलेख सुरक्षित गर्ने जिम्मा सम्बन्धित मालपोत कार्यालयले दिएको छ, र संरक्षणको जिम्मा सरकारी, सार्वजनिक अथवा चाहिँ सामुदायिक जसको नाममा छ त्यसैले त्यसको संरक्षण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। साथसाथमा सामुदायिक सम्पत्तिको दर्ता गर्ने सन्दर्भमा स्थानीय निकायले मालपोत कार्यालयलाई इन्फर्मेसन दिनुपर्छ, सूचना दिनुपर्छ भन्नेसम्मको व्यवस्था छ। र सरकारी र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने सन्दर्भमा हाम्रो संहिता कानुनको प्रबन्ध हेर्दाखेरि जिल्ला स्थित प्रशासनिक कार्यालयहरू र स्थानीय तहलाई मुख्य जिम्मेवार बनाएको छ। त्यस्तै सामुदायिक सम्पत्तिको संरक्षणको सन्दर्भमा समुदाय आफै र स्थानीय निकायलाई जिम्मेवार दिएको छ। यसरी हेर्दाखेरि
स्थानीय निकायलाई बढी जिम्मा दिएको छ सम्प्रेषणको सन्दर्भमा, दर्ता र रेकर्डको सन्दर्भमा हाम्रो सम्बन्धित मालपोत कार्यालय दिएको छ। र अर्को हामीले स्थानीय प्रशासन ऐन 2028 हेऱ्यौँ भने त्यहाँ प्रमुख जिल्ला अधिकारीलाई यो सरकारी सार्वजनिक जग्गामा कसैले कुनै संरचना निर्माण गर्न लाग्यो भने रोक्नुपर्छ, त्यति गर्दा पनि निर्माण गर्यो भनेदेखि भत्काउनुपर्छ, उसलाई जरिवाना गर्नुपर्छ र भत्काउन लागेको खर्च उसैबाट असुल गर्नुपर्छ भन्नेसम्मको कानुन व्यवस्था छ। यसरी हाम्रो अहिलेको देवानी संहिताको प्रबन्ध भयो, त्यस्तै चाहिँ स्थानीय प्रशासन ऐनको प्रबन्ध। अर्को मुलुकी अपराध संहितामा राष्ट्रिय तथा सार्वजनिक सम्पदा सम्बन्धी कसुरहरू भनेर नयाँ कसुर परिभाषित गरेको छ। यो हाम्रो लिगल सिस्टममा यो नवीनतम प्रबन्ध हो। यसले केही कार्यलाई अपराधीकरण गरेको छ। जस्तो त्यो हामीले हेऱ्यौँ भनेदेखि त्यसमा यो राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुरहरूमा हेर्दाखेरि व्यक्ति विशेषले सार्वजनिक घर जग्गा आफ्नो बनाउन नहुने, त्यस्तै चाहिँ व्यक्ति विशेषले सार्वजनिक सम्पदा आफ्नो बनाउन नहुने, अनि प्राकृतिक सम्पदामाथि अतिक्रमण गर्न नहुने, अनि यस्तो सार्वजनिक संरचना चाहिँ कब्जा गर्न विनाश गर्न नहुने भनेर कतिपय मानवीय कार्यहरूलाई अपराध घोषणा गरेर त्यो भएको खण्डमा त्यसलाई सजायसम्म गर्न सक्ने व्यवस्था छ। हजुर, अब यसरी गर्न नहुने भन्ने कुरा कानुनले वर्जित गरेको छ होइन, स्पष्ट रूपमा कानुन छ होइन। तर त्यति हुँदाहुँदै पनि आज हामीले सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति, यस्ता सामुदायिक सम्पत्तिहरू कसै न कसैको मिलोमतो त भएरै हुन्छ त्यो होइन। र एउटा व्यक्तिको नाममा अथवा एउटा संस्थाको नाममा चाहिँ गएका विभिन्न अब हामीले होइन उदाहरणहरू हामीसँग धेरै उदाहरणहरू हामीसँग छ र कतिपय मुद्दामा त यहाँ आफैले पनि त्यसको प्रतिनिधित्व गरेर मुद्दा लडिराख्नु भएको अथवा मुद्दा फैसला भइसकेको अवस्थाहरू पनि छ। भनिसकेपछि अब हामी यस कानुन पनि हामीसँग हुँदाहुँदै, यस्तो संरचना पनि हामीसँग हुँदाहुँदै हामी कहाँ चुक्यौँ, के कारणले चाहिँ यो भइरहेको छ त सर? अब सरकारी सार्वजनिक सम्पत्तिको संरक्षणको लागि हामीसँग विभिन्न कानुन छन्। हामीसँग जनरल ल छ, सामान्य कानुन छ एकातिर, हामीसँग संहिता कानुन छ भने अर्कोतिर हामीसँग विशेष कानुनहरू पनि छ। अब संहिता कानुन हेर्दाखेरि देवानी संहिताले सरकारी सार्वजनिक सामुदायिक सम्पत्ति सम्बन्धी छुट्टै व्यवस्था गरेको छ। दर्ता गर्नु हुँदैन, दर्ता गऱ्यो भने बदर हुन्छ भन्नेसम्मको व्यवस्था गरेको छ। सरकारी सार्वजनिक जग्गाहरू दर्ता गरेको अवस्थामा त्यसमा जरिवानाको सम्म प्रबन्ध गरेको छ। 25,000देखि 1 लाखसम्म जरिवाना गर्ने, त्यो बदर स्वत हुने भनेको अवस्था छ एकातिर। अर्कोतिर हामीले अपराध संहिता हेऱ्यौँ भनेदेखि यो व्यक्ति विशेषले सार्वजनिक घर जग्गा आफ्नो बनाउनु हुँदैन, दर्ता गर्नु हुँदैन भन्ने प्रबन्ध गरेको छ, अपराध घोषणा गरेको छ। यदि गर्यो भने त्यस्तो अवस्थामा 3 वर्षसम्म कैद गर्न सकिन्छ र 30,000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ वा दुवै सजाय गर्न सकिन्छ। सँगसँगै यो प्राकृतिक सम्पदामाथि अतिक्रमण भयो भनेदेखि 10 वर्षसम्म कैद गर्ने व्यवस्था छ। त्यस्तै सार्वजनिक सम्पदा कब्जा गरेको अवस्थामा अथवा विनाश गरेको अवस्थामा 10 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनी प्रबन्ध छ। यो संहिता कानुनमा भएका प्रबन्धहरू यी हुन्। साथसाथमा संहिता कानुनै हेर्दाखेरि यो सरकारी सामुदायिक जग्गासँग सम्बन्धित सम्पत्तिसँग सम्बन्धित विवादहरू भयो भनेदेखि त्यसमा जाँचबुझ हुने अनि सरकारी वकिलले मुद्दा दायर गर्ने त्यो सम्मको प्रबन्ध छ। अब हामीले विशेष ऐन हेर्दाखेरि स्थानीय प्रशासन ऐनमा प्रमुख जिल्ला अधिकारीलाई त्यो सम्प्रेषण गर्ने अधिकार दिएको छ। स्थानीय प्रशासन ऐन अन्तर्गत प्रमुख जिल्ला अधिकारीले जरिवानासम्म गर्न सक्नुहुन्छ। अब यो सम्बन्धी छुट्टै अर्को विशेष ऐन हामीले मध्यनजर गर्दाखेरि मालपोत ऐन 2034 को दफा 24 को 2 ले सरकारी सार्वजनिक जग्गा कसैले दर्ता गरेको छ भने स्वत बदर हुन्छ भनेको छ। त्यस्तै यो हाम्रो वन ऐन 2076 त्यसको दफा 7 ले वन क्षेत्रको राष्ट्रिय वन क्षेत्रको जग्गा दर्ता गर्नु हुँदैन भनेको छ, त्यो दर्ता चाहिँ स्वत बदर हुन्छ भनेको छ। त्यस्तै गरेर गुठी संस्थान ऐन 2033 को दफा 39 मा गुठीको जग्गा गुठी नै हुनुपर्छ, त्यो गुठीको जग्गा चाहिँ कसैले परिवर्तन गरेको रहेछ भनेदेखि साबिकमै त्यो कायम गर्न सकिन्छ भनेर त्यो अधिकार चाहिँ गुठी प्रशासनले दिएको छ। अब मालपोत ऐन 2034 अनुसारको सरकारी सार्वजनिक जग्गा कसैले दर्ता गर्यो भनेदेखि सम्बन्धित मालपोत अधिकृतले नै बदर गर्नुहुन्छ। त्यो बदर भनेको निशर्त बदर हो। त्यो आफैमा दफा 24 को 2 भनेको सेल्फ कन्टेन क्लज हो। त्यो
त्यस्तै यो वन ऐन 2076 को दफा 7 को प्रोभिजन पनि त्यो सम्बन्धित वन अधिकारीलाई त्यो अधिकार दिएको छ। यसमा स्वतः बदर हुन्छ, त्यसको लिगल भ्यालिडिटी हुँदैन। यो सन्दर्भ हाम्रो एकातिर छ भने अर्को यदि त्यो दफाहरू कार्यान्वयन भएको छ त सर? हामीसँग यी कानुनी प्रबन्ध छन् र हामीसँग प्रबन्ध मात्रै छन्, संयन्त्र पनि छन्। यो कार्यान्वयन गर्नको लागि हामीसँग संयन्त्र छ। म यहाँलाई निवेदन गरौँ, देवानी संहिताको दफा 254 मा यस सम्बन्धी उजुरी दिन सक्ने, जाँचबुझ गर्न सक्ने प्रबन्ध छ। देवानी कार्यविधि संहिताको अनुसूची 28 मा के कस्ता मुद्दा सरकारवादी देवानी हुन्छन् भनेर सूची छ। त्यो मध्येको 254 दफा बमोजिमका कार्यहरू, त्योसँग सम्बन्धित मुद्दाहरू सम्बन्धित मालपोत अधिकृतले नै अहिले जाँचबुझ गरेर मुद्दा दायर गर्ने अवस्था एकातिर छ भनेदेखि अर्को हाम्रो यो देवानी कार्यविधि संहिताको 91 मा दफा 91 मा सार्वजनिक हित वा सरोकारको कुनै विशेष विवाद छ भनेदेखि अड्डाको अनुमति लिएर जोसुकैले पनि फिर्याद दायर गर्न सक्ने भनेको छ। यी दुईटै दृष्टान्त छ। अब कोर्टमा अहिले विचाराधीन मुद्दाहरू छन् र सँगसँगै यो अपराध संहिताले गरेका जुन प्रबन्धहरू छन्, प्रबन्धहरू मध्येका जुन क्रिमिनलाइज गरेका विषय छ, मैले अहिले पनि निवेदन गरेँ, व्यक्ति विषयले सार्वजनिक घर जग्गा आफ्नो बनाउन नहुने, व्यक्ति विषयले सार्वजनिक सम्पदा आफ्नो बनाउन नहुने, प्राकृतिक सम्पदामाथि अतिक्रमण गर्न नहुने भन्ने समेतका जुन अपराध छन्, त्यो अपराधको सन्दर्भमा फौजदारी कार्यविधि संहिताको अनुसूची 2 मा यो समावेश गरेर यो प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत स्तरको कर्मचारीले अनुसन्धान गर्ने व्यवस्था छ र अनुसन्धान अधिकारीले अनुसन्धान गरिसकेपछि सरकारी वकिल समक्ष राय पेश गर्छ र सरकारी वकिलले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्छ। मुद्दा चलाउने निर्णय गरेको अवस्थामा क्षेत्राधिकार भएको अदालतमा मुद्दा दायर गरेको अवस्था छ। सँगसँगै रिटको माध्यमबाट पनि मुद्दाहरू प्रशस्त परिरहेको दृष्टान्त छ। अब अहिले रिसेन्टली म यहाँलाई डाटा दिउँ, रिसेन्टली महाधिवक्ता कार्यालयको डाटा हेर्दाखेरि यो वर्ष मात्रै जग्गासँग सम्बन्धित विवादहरू 401 दर्ता भएको, यो आजसम्मको रेकर्ड हो। यो सार्वजनिक र यो सरकारी सबै यो समग्र जग्गा सम्बन्धी रिट, त्यसमा रिटमा जग्गा सम्बन्धी रिट पनि छन्, अरू अब सडक निर्माणसँग सम्बन्धी रिट पनि छन्, कतिपय अब जग्गासँग सम्बन्धित विवादहरू पनि छन्, कतिपय अरू सार्वजनिक र सरकारीसँग नजोडिएका विवाद पनि छन् र अर्को जग्गैसँग जोडिएको मुद्दाको रूपमा आएको चाहिँ यतिखेर गत साल र यो साल हेर्दाखेरि आजको सम्म डाटा अनुसार 80 थान सरकारी सार्वजनिक जग्गासँग सम्बन्धित सरकारको हकित सरोकार रहेका जग्गाको विवादहरू छन् र यस अगाडिका डाटाहरू हेर्दाखेरि करिब 300 जति यो सरकारी सार्वजनिक विवादका जग्गाहरू छन् र करिब 100 भन्दा माथि रिटहरू सरकारी सार्वजनिकसँग सम्बन्धित रिटहरू अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको देखिन्छ। हजुर, अब यो भोल्युममा भनौँ न होइन, अहिले अब मुद्दाहरू आइरहेको छ, तर हाम्रो त अब कानुन पनि स्पष्ट रूपमा कानुनले पनि व्यवस्था गरेको छ, त्यसै गरेर सम्बन्धित निकायहरू पनि त्यसको मोनिटरिङ गर्ने निकायहरू होइन भनौँ न, अध्यावधिक गर्ने निकायहरू पनि तोकिएको छ। तर त्यो निकायहरूले चाहिँ अब आफ्नो कर्तव्य पालना गरेको देखिएन नि त त्यो हेर्दाखेरि त होइन। भनिसकेपछि त्यसमा चाहिँ हामीले कसरी अगाडि बढ्छौँ त? अब यो सम्बन्धित निकायहरू कर्तव्य पालन गर्नै खडा भएका हुन्। पदाधिकारीहरूले शपथ लिएका हुन्छन् र राज्यप्रति एउटा जिम्मेवार हुन्छ। संविधानको धारा 48ले सरकारी सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्ने कर्तव्य सबै नागरिकको दिएको छ। सबै नागरिकको त्यो एउटा कर्तव्य भनेर यो ड्युटी मात्र दिएन, यो कर्तव्य अधिकार मात्र दिएन, ड्युटी पनि दियो। अनि राइट ड्युटीलाई चाहिँ त्यहाँ कम्बिनेसन गराइदियो होइन, त्यो राइट ड्युटी कोरिलेसन पनि हुन्छ। हाम्रो संविधानले स्पष्टसँग एउटा ड्युटी दिएको अवस्था छ यो एकातर्फ भने, अर्कोतर्फ विभिन्न निकायहरू स्थापना भएको छन्, कानुनले अधिकार क्षेत्र तोकिदिएको छ र त्यो काम हुँदै आएको छ। यति हुँदाहुँदै पनि एउटा के दृष्टान्त देखिन्छ भनेदेखि 2052 सालमा रामबहादुर रावलको अध्यक्षतामा एउटा आयोग गठन भएको थियो, सरकारी सार्वजनिक जग्गा छानबिन आयोग गठन भएको थियो। त्यसले रिपोर्ट दिँदाखेरि 1859 रोपनी 14 आना 3 नाम 3 पैसा जग्गा
त्यो चाहिँ नि व्यक्तिको अनधिकृत कब्जामा परेको छ भनेर रिपोर्ट दिएको थियो। हजुर र त्यसपछिका दृष्टान्तहरू हामी हेर्दै गयौँ भनेदेखि जयनेपाल हलदेखि यो काठमाडौँ प्लाजासम्मको हजुर 500 मिटरको क्षेत्रमा त्यो टुकुचा नदी चाहिँ नक्साबाटै गायब भएको भन्ने दृष्टान्त पनि देखिन्छ। हजुर अब यो अर्को विष्णुमती किनारको जग्गा हजुर करिब 46 रोपनी जग्गा अतिक्रमण गरेर 190 परिवारले घर बनाएको भन्ने दृष्टान्त पनि छ। त्यसकारणले यो सरकारी सार्वजनिक जग्गाको अतिक्रमण भएको छ, संयन्त्र छ, कानुन छ, संरचना छ, तथापि हाम्रो डाटाले के देखाउँछ? अतिक्रमण भएको छ। अब अतिक्रमणको रक्षाको लागि काम नभएका पनि होइनन्, काम भएको छ। हजुर अब यसै क्रममा भन्ने क्रममा यसै क्रममा के सर, अब जस्तो यति यो त आयोगले स्टडी गरेर फिल्ड गएर सबै रिपोर्ट तयार गरेको रिपोर्ट हो नि त। अब यसको सम्बन्धमा चाहिँ सरकारबाट के कति प्रगति भएको छ त? त्यो रामबहादुर रावल आयोगको प्रतिवेदन कार्यान्वयन गरिपाउँ भनेर सम्मानित सर्वोच्च अदालतमा प्रकाशमणि शर्माले मुद्दा पनि दायर गर्नुभएको थियो र त्यो तत्कालीन मान्य न्यायाधीश तपबहादुर महोदय र मोहन प्रकाश सिटोलाले आदेश पनि गर्नुभएको थियो। त्यो रिपोर्टलाई एउटा राज्यले ओन गरेको अवस्था, त्यसलाई अदालतले पनि मान्यता दिएको अवस्था र त्यसले जति सिफारिस गरेको छ त्यो कार्यान्वयन गर्नु भनेर आदेश जारी भएको सन्दर्भ पनि हो। त्यो आदेश बमोजिम धेरै जग्गाहरू व्यक्तिको कब्जाबाट राज्यको स्वामित्वमा, राज्यको कब्जामा ल्याएको दृष्टान्त पनि छ। तथापि अपेक्षाकृत ढङ्गबाट यो सेक्टरमा सफल हुन सकेन भन्ने कुरो एउटा आम पब्लिकको बुझाइ छ। त्यसको लागि हामीले केही राम्रा कुराहरू पनि पहिला हेर्नुपर्ने हुन्छ। मैले सर्वोच्च अदालतमा करिब 8 वर्ष भूमि सम्बन्धी मुद्दा हेर्ने क्रममा मेरो अनुभव के रह्यो भनेदेखि अदालत सरकारी सार्वजनिक सम्पत्ति संरक्षण गर्ने सवालमा अदालत संवेदनशील छ। कतिपय अवस्थामा संदिग्ध अथवा चाहिँ अर्थ्याउनु पर्ने प्रमाण पेश भएको अवस्थामा कतिपय अवस्थामा अदालतले गरेका फैसलाहरूबाट सरकारी सार्वजनिक सम्पत्ति कायम हुनुपर्ने भएनन् कि भन्ने गुनासो पनि अर्कोतर्फ चाहिँ देखिएकी हो। तथापि पछिल्लो समय मैले जति काम गरेँ हाम्रो सर्वोच्च अदालत वास्तवमा सरकारी सार्वजनिक सम्पत्तिको संरक्षक हो भन्ने निष्कर्षमा चाहिँ म पुगेको छु। मसँग डाटा छ किनभनेदेखि यो मैले आफैले बहस गरेका हेरेका मुद्दाहरू मैले यहाँ दृष्टान्त दिन्छु। यो ठिमीको नयाँ ठिमीबाट दक्षिणतिर काठमाडौँ स्कुल अफ ल जाने बाटोको छेउमा त्यहाँ एउटा 22 रोपनीको जग्गाको विवाद थियो। 22 रोपनी जग्गाको विवाद थियो। त्यो व्यक्तिले दाबी गरेका थिए दोहोरो श्रेष्ठता थियो। त्यसमा सम्मानित सर्वोच्च अदालतको इजलासले त्यहाँ मान्य न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीले फैसला गर्नुभएको हो। उहाँले त्यतिखेर प्रश्नसँग श्रेष्ठता हुँदैन स्रोत हेर्नुपर्छ। यदि सम्पत्तिमा निरन्तर पब्लिक पर्पजको छ र उसले स्रोत पुष्टि गर्न सक्दैन भने त्यो सरकारी हुन्छ, सार्वजनिक हुन्छ भनेर व्याख्या भएको छ। त्यस्तै गरेर अर्को गोठाटारको यहाँ 25 रोपनीको विवाद थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतको इजलासले त्यो फैसला गरेको थियो। त्यसमा पनि व्यक्तिले दाबी गरेको अवस्था थियो। त्यसमा अदालतले स्पष्टसँग यसको स्रोत व्यक्तिको नभएको र यसको स्रोत सार्वजनिक भएको, सरकारी भएको हुनाले व्यक्तिको हुन सक्दैन भनेर सर्वोच्च अदालतले सम्पत्ति संरक्षण गरेको दृष्टान्त हामीसँग छ। यस्ता दृष्टान्त हामीसँग धेरै छन्। हजुर, एकदमै राम्रो कुरा। जुन चाहिँ एउटा अब आफ्टरअल सबैतिर कतै उपाय नलागेपछि जाने भनेको त अदालतै हो होइन। एउटा व्यक्तिले जाने हुँदा अब राज्यले पनि आफ्नो सम्पत्ति जोगाउन जाने ठाउँ भनेको त अदालतै हो फेरि पनि होइन। र यति भनिरहँदा पनि अब हामीले धेरै यस्ता कुराहरू छन् जस्तो बाँसबारी जग्गा प्रकरण अस्ति भर्खरै मात्र होइन उठेको कुरा हो। यो हामी सबैको सामु छ। अब अहिले जे होस्, अब अहिले चाहिँ अब थुनामा नराखिकन चाहिँ होइन मुद्दालाई प्रक्रियालाई अगाडि बढाउने इन्भेस्टिगेसन गर्ने भनेर चाहिँ अहिले छोडिएको अवस्थाहरू छ। भनिसकेपछि अब यसमा चाहिँ हाम्रो कार्यान्वयनको अवस्थामा कुनै त्यस्तो फरक पर्ने अथवा त्यसले असर पार्ने केही त्यस्तो
देख्नु भएको छ यहाँले, त्यसले त अब अनुसन्धानलाई पनि त असर पार्न सक्ला नि त भन्ने चाहिँ अनुमान अहिले अब फेरि जनमानसमा त्यो अनुमान पनि त चलिरहेको अवस्थामा चाहिँ यहाँको चाहिँ के छ भनाइ? अब गम्भीर किसिमका मुद्दाहरूमा राज्यले अनुसन्धान गर्छ, खास गरी अब फौजदारी न्याय प्रशासन राज्यको जिम्मामा हुन्छ। अनुसन्धानको क्रममा साधिकार निकायले अनुसन्धान गर्छ र अनुसन्धान गर्नुको लागि कम्पिटेन्ट कोर्टबाट म्याद थप गर्नुपर्ने हुन्छ। कस्तोमा म्याद थप्ने गर्ने नगर्ने भन्ने कुरो नितान्त उसको आफ्नो त्यो डिस्क्रिसन स्वविवेक हो। त्यो न्याय सम्पादनको काममा न्याय सम्पादन अधिकारीलाई त्यो विवेक दिइन्छ। त्यसैले अदालतले म्याद थप्यो थपेन अथवा कति दिन लाएर अनुसन्धान भयो भन्दा पनि अनुसन्धानको कतिको गहिराइसम्म गयो भन्ने कुरो मेजर हुन्छ। त्यस कारणले हामीले अहिलेको चाहेको र खोजेको विषय भनेको वस्तुनिष्ठ अनुसन्धान हो। वस्तुनिष्ठ अनुसन्धान हो र अनुसन्धान निकायको स्वायत्तता हो। अनुसन्धान गर्ने निकायको स्वायत्तता र वस्तुनिष्ठ अनुसन्धान भयो कि भएन, अनुसन्धान गर्दा वास्तवमा अनुसन्धानको गहिराइमा पुगेको पुगेन र सत्य तथ्य पत्ता लागेको लागेन भन्ने कुरो मेजर हो। त्यस कारणले अनुसन्धानको क्रममा थुनामा राख्नु अथवा अनुसन्धानको क्रममा तारिखमा राख्नुले खासै महत्त्व दिँदैन र हामीले त्यस्तोमा धेरै महत्त्व दिनु पनि हुँदैन। त्यो किनभनेदेखि त्यो कम्पिटेन्ट कोर्टको आफ्नो त्यो डिस्क्रिसनको कुरा हुन्छ। त्यस कारण डिस्क्रिसन किन हामीले कोर्टलाई त विश्वास गऱ्यौँ नि त, यत्रो न्याय सम्पादनको काम जिम्मा दिएका छौँ, अन्तिम अधिकार उसैलाई दिएका छौँ। अर्धन्यायिक निकायबाट भएको फैसलाको पुनरावेदन पनि रेगुलर कोर्टमा आउँछ, अन्तिममा अदालतबाट टुङ्गिन्छ। अदालतले गल्ती गर्यो भने अदालतले नै पुनरावलोकन गर्छ। यतिको विश्वासिलो र ट्रस्टेबल संस्थाले म्याद थपी गर्यो अथवा गरेन, यसले अनुसन्धानलाई के असर पर्ला भन्ने चाहिँ हामी त्यसरी विश्लेषण गर्नु मेरो विचारमा उचित हुँदैन र एउटा स्वतन्त्र नागरिकको हैसियतले पनि अदालतका काम कारबाहीहरूलाई हामीले रचनात्मक रूपमा सहयोग गर्नुपर्ने त्यो गर्नुपर्ने हुन्छ। हजुर, एकदम। अब मैले यो भनिराख्दाखेरि जुन सरकारी जग्गा अथवा सार्वजनिक जग्गा होइन, एकजना व्यक्तिको कुनै व्यक्तिले चाहिँ हडपेको छ अथवा कब्जामा पारेको छ अथवा आफ्नो नाममा नामसारी गरिसकेको छ भन्ने कुनै पनि पब्लिकले थाहा पाउनु भयो, त्यो उहाँको पनि कर्तव्य हो त्यसलाई जोगाउने एउटा भनेर अघि पनि हामीले छलफल गरिसकेका छौँ। अब त्यो व्यक्तिले त्यो सरकारी जग्गाको सम्बन्धमा उजुर गर्न कहाँ जाने, कहिले जाने र कसरी त्यो प्रक्रियालाई अगाडि बढ्छ त? अब अलिकति एकदमै ले पर्सनले त्यो कुरा, किनभने यो त गाउँघरमा भएको कुरा हो क्या, यो यहाँ मात्रै होइन गाउँघरमा पनि धेरै यस्ता कुराहरू भएका छन् भनिसकेपछि हाम्रो दर्शकवृन्दले पनि थाहा पाउनु भएको रहेछ मानिलिउँ भने उसले कहाँ जाने त? अब सुरुमा सरकारी सार्वजनिक जग्गा भनेको सबैको एकदम सबै नागरिकको साझा हो, हाम्रो मात्र होइन। जोगाउने सबैको दायित्व हाम्रो मात्र होइन। यो सरकारी सार्वजनिक सम्पत्ति भनेको हाम्रो पुस्ताको लागि बन्यो। यो हाम्रो मात्र नभइकन भावी पुस्ताको पनि प्रपर्टी हो, यो मुलुकको प्रपर्टी हो। यो कुनै व्यक्ति विशेषले प्रयोग गर्ने विषय रहेन। त्यस कारणले यो सम्पत्तिको रक्षा गर्नु, संरक्षण गर्नु, सुरक्षा गर्नु आम पब्लिकको कर्तव्य हो। म यहाँ स्मरण गर्न चाहन्छु संविधानको धारा 48 को व्यवस्था, त्यहाँ सरकारी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कर्तव्य सबैलाई तोकिदिएको अवस्था छ। त्यो हुनाले हामी ड्युटिफुल हुन जरुरी छ, कर्तव्यप्रति हामी सचेत हुनु जरुरी छ। हामी अधिकारमुखी मात्र होइन, कर्तव्य निर्वाह गर्न पनि तत्पर रहनुपर्छ। त्यसकारण जोसुकै नागरिकलाई यदि सरकारी सार्वजनिक सम्पत्ति हिनाबिना भएको, अतिक्रमण भएको, कब्जामा भएको, कसैले नष्ट गरेको, कसैले दर्ता गरेको, कसैले उपयोग गरेको यदि सूचना छ भने कृपया हामीले उजुरी गर्नुपर्छ, उजुरी गर्न जानुहोस् भनेर हामीले अनुरोध गर्छौँ। र उजुरीको सन्दर्भमा अब खास गरी यो चाहिँ नि अलिकति कानुनी परामर्श चाहिँ गर्नुपर्ने हुन्छ, किनभने यो अलिक कानुनी टेक्निकल कुरा छ। खास गरी मुलुकी फौजदारी देवानी कार्यविधि संहिता 2074 को अनुसूची 28 को मुद्दा छ र खास गरी त्यसको दफा 254 बमोजिमको मुद्दा चलाउनु पर्ने छ भने अहिले सम्बन्धित मालपोत कार्यालयमा उजुरी गर्नुपर्छ। र अर्को 258 मा एउटा प्रोभिजन छ, त्यो प्रावधान भनेको सम्बन्धित कार्यालय प्रमुख आफैले पनि जाँचबुझ गर्न सक्छ। कतिपय अवस्थामा कार्यालय प्रमुखकै विलम्बमा भए हुन्छ नि त, फेरि कार्यालय प्रमुख आफै पनि सक्छ। त्यसैले कार्यालय प्रमुख आफै त्यसमा सचेत भएर काम गर्नुपर्ने हुन्छ, पब्लिकले सूचना दिनुपर्ने हुन्छ। अब जहाँसम्म यहाँले त्यो जिम्मेवार निकायकै मिलोमध्यको प्रसङ्ग अगाडि ल्याउनु भयो, यो सन्दर्भमा चाहिँ के भनेदेखि मैले 2-3टा कुरा गर्न चाहन्छु। एउटा कुरो, कार्यालय प्रमुख अथवा कुनै कर्मचारी ऊ व्यावसायिक हुनुपर्छ, ऊ नितान्त व्यावसायिक हुनुपर्छ र उसले आफ्नो शपथ सम्झिनुपर्छ एउटा कुरो। अर्को, दर्ता गर्ने निकाय दर्ता गर्ने सन्दर्भमा दर्ताका लागि आवश्यक पर्ने त्यसका साविक लगत, तिरो, भोग र स्थानीय निकायको सिफारिस, यी कुराहरू
सूक्ष्म रूपमा अध्ययन गरेर उसले लको कार्यान्वयन गर्न इमान्दारिता प्रदर्शन गर्नुपर्छ तर गरेन भनेदेखि त्यसको हामीले उत्तरदायित्व सुरक्षा गर्नु निश्चित गर्नुपर्छ। यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि उत्तरदायी हुन नपर्ने, उत्तरदायी बन्न नपर्ने, उत्तरदायी नगराउने विभिन्न डाइमेन्सन चाहिँ उत्तरदायित्वका पनि बन्न नपर्ने, नगराइने, हुन नपर्ने। त्यसकारणले हामीले व्यक्तिलाई कार्यको सन्दर्भमा उसले गरेको कार्य कतिको लफुल छ भन्ने सन्दर्भमा सूक्ष्म रूपमा त्यसको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र यदि कानुनको उल्लङ्घन भएको अवस्था छ, कानुन कार्यान्वयन गर्ने अधिकारी आफ्नो कर्तव्यबाट विमुख भएको अवस्था छ भनेदेखि राज्यले निर्ममतापूर्वक कानुन दायरामा ल्याउन बाध्य हुनुपर्छ, ल्याउनुपर्छ। ल्याइएन भने त्यहाँ कानुनको चाहिँ नि सम्मान गरेको हुँदैन। कानुनी राज्यमा के हुन्छ, कानुनी शासनमा के हुन्छ भनेदेखि कानुन चाहिँ शासक हुन्छ, शासक चाहिँ सेवक हुन्छन्। शासक भनेको चाहिँ कानुनको सेवक हुन्छ र कानुनको शासन। त्यस कारणले यसमा चाहिँ मैले भनिहालेँ, यहाँहरूलाई निवेदन गरिहालेँ, यो उत्तरदायित्व चाहिँ नि हामीले सुनिश्चित गर्नुपर्छ र व्यावसायिक हुनुपर्छ। हजुर, अब प्रोफेसनलिजम हुनु पर्यो। त्यसमा अब यदि भएन भने राज्यले कानुनको दायरामा ल्याउन सक्ने छँदैछ होइन, त्यो त प्रोभिजन छँदैछ नि त, कानुनको दायरामा ल्याएर सजाय गर्न सक्ने भन्ने कुरा त छँदैछ। र यहाँले यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा आएका छौँ हामी, के भन्न चाहनुहुन्छ भने भन्नुभयो। मलाई बोलाउनु भयो र अहिलेको केही समसामयिक विषयमा जुन कुरो राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजनको लागि म धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले सम्पत्ति, त्यसमा पनि हामीले सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति र सामुदायिक सम्पत्तिको सुरक्षाको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग सहन्यायाधिवक्ता उद्धव पुडासैनी हुनुहुन्छ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै जिज्ञासा तथा प्रतिक्रिया भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत यहाँहरूले राख्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।